झापा बाहुनडाँगीका राजेन्द्र चौलागाईको परिवार बिहानै बारीकै जङ्गल छिरेको छ दूध दुहुन। दूध दिने चाहिँ गाईबस्तु होइनन्, यी रुखहरू नै हुन्। रबर खेतीबारे चाल पाएपछि झापाली किसानहरू धान मकैका दुःख छोडेर रबर खेतीतिर लागेका रहेछन्। रबर खेती हाम्रा लागि चाहिँ नौलो थियो। राता डाँठ अनि ठुला ठुला पात भएका रबर प्लान्ट भनिने बिरुवाहरू गमलामा सजाएको चित्र बोकेर हामी राजेन्द्रको बगान पुगेका थियौँ। यो नौलै नि हो, हाम्रो नेपालमा नौलै नि छ। केबाट निस्किन्छ भने थाहा छ, रुखबाट अरे भनेर त अचम्म मान्छन् उनीहरू त। कसरी आउँछ रबर रुखबाट? अनि फेरि हाम्रोतिर एउटा रबर प्लान्ट भन्ने यस्तो सजाउने बिरुवा हुन्थ्यो, सो प्लान्ट। अनि त्यसलाई चाहिँ किन रबर, त्यो नै हो कि रबर निकाल्ने जस्तो चाहिँ लाग्थ्यो फेरि। उनी चाहिँ बालकृष्ण सापकोटा, रबर किसानबाट उद्योगी बन्दै गरेका। उनैले हामीलाई राजेन्द्रको बगानसम्म पुर्याएका थिए। राजेन्द्र हुर्केका रुखका बोक्रा ताच्न थाले। रुखबाट थोपा थोपा गर्दै दुध झर्यो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? अहिले म ट्यापिङ गर्दैछु। ट्यापिङ भनेको चाहिँ यसबाट, यो रुखबाट चाहिँ हामीले जुन यसको दुध निकालिन्छ, त्यही दुधबाट नै रबर बन्ने हो। जुनसुकै बेला निकाल्दा नि हुन्छ कि यो चोप के हो? बिहान जति सक्दो छिटो निकाल्न सके उत्पादन बढी आउने हो। तर हाम्रो यहाँ एउटा के समस्या हो भनेदेखि यो जङ्गली हात्ती कतिखेर हिँडेको हुन्छ थाहा हुँदैन। त्यो डरले गर्दा हामी उज्यालो नभइकन निस्किँदैनौँ। नभए लगभग 4 बजेतिर नै हो यसलाई चाहिँ हेडलाइट बालेर नै त्यो लाइट बालेर काट्ने हो। त्यतिखेर काटेको चाहिँ उत्पादन धेरै हुन्छ। एक दिन बिराएर गर्दाखेरि यो बाक्लो हुँदो रहेछ र यसमा रबरको पर्सेन्ट बढी हुँदो रहेछ। यो निस्केको चोप सबै रबर होइन? यो यसमा पानीको मात्रा पनि छ। अनि एक पाखो 1 बिघा गर्न कति समय लाग्छ? मलाई अहिले 3 घन्टा लाग्दैछ एक पाटो गर्नलाई। 3 घन्टा समयमा टेपिङ गरिसकिन्छ। अनि अब त्यो कलेक्सन उठाउन चाहिँ बाँकी रहन्छ। यो पाखोको सक्यो त आज? त्यो गरेर बाँकी छ। ल जाउँ। राजेन्द्रले धान फल्ने 2 बिघा जमिनमा रबरका रुख लगाएका छन्। धान मकै हात्तीको आहारा हुन थालेपछि उनले रबर खेती रोजे। यहाँतिर सबै नै यो खाद्य बाली नै उत्पादन हुन्थ्यो। त्यो भएर धान मकै धान मकै यी चाहिँ बाली हात्तीले खोजी खोजी खाने गरो। त्यसो भएपछि गर्ने किसानहरूलाई पनि जाँगर मारेर आयो। अब के गर्ने भन्ने कुरा। धेरैले चिया लगाउनु भयो। अनि मैले चाहिँ अझै खोजेँ, एकदम मेन पावर नहुने, चियामा अरू बेडी मेन पावर लाग्छ, अरू केही छ कि भन्ने कुरो मैले सोच गरेर यसो खोजी गर्दाखेरि मैले यो रबर भन्ने पनि पाएँ। अब बुझ्न त मैले यो बारेमा केही बुझेको थिएन। तर पनि अब के लगाएर ढकाउने भन्ने कुरामा आयो आफ्नो चाहिँ पहिले क्या बालीमा। सुरुमा राजेन्द्रको परिवारको लागि पनि रबर भन्ने चिज नौलो नै थियो। बुधबारतिर चाहिँ गएर हेरेँ बढी। त्यहाँ गएपछि रबर खेतीबाट हुँदो रहेछ भन्ने कुरो मैले लागेपछि आसामदेखि लिएर आउनुभयो यसका बिरुवाहरू। यता नपाइने कि? यता नपाइने, त्यतिखेर पाइँदैन थियो यता। सुरुमा चाहिँ यसै हो भन्ने पाराले जबरजस्ती गरियो। कति रुखहरू पनि अलिकति हामीले बिगारियो भने चाहिँ ट्यापिङ गर्न त्यति राम्रो जानिएन। त्यो बेलामा कस्तो होला भनेर सुरु गरेर चाहिँ कस्तो भयो त खास? 1 वर्ष 2 वर्ष त के पो गरिएछ, के लागिएछ जस्तो भयो। तेस्रो वर्षबाट त जे गरिएछ ठिक गरिएछ भन्ने कुरामा चाहिँ लाग्यो। यसबाट उत्पादन राम्रै लिन सकिने रहेछ। यहाँ तपाईँको हात्ती छिर्छ कहिले होइन? हात्ती छिर्छ तर हात्तीले केही गर्दैन। हात्तीले नि खान्छ। फेरि यस्तो हुन्छ सर, यो यसको पत्ता के हुन्छ भने यो पत्तामा चोपको मात्रा हुन्छ। यो चोपको मात्राको चिज यदि पशुहरूले खायो भने त्यो अलि बढी खायो भने मर्छ। बाख्रा चाहिँ यो खाएर
निकै चोपै पनि पिइदियो एउटाले के पनि भएन बाख्रा त्यस्तो हुँदो रहेछ गाईहरूलाई चाहिँ यो लागु खाएको 10 मिनटदेखि नै गाई थरथर काम्न थालिहाल्छ 10 मिनटमा मैले पनि घाँस भएन र केही हाँगा काटेर राखेको थिएँ यही लगाइदिनु पऱ्यो भनेर गाईलाई लगाइदियो सुई खायो 10 मिनट पछाडि त दुइटै गाई त थर कामेर भक्क लड्न आँटी त गयो हतार डक्टर बोलाएर अनि औषधि गर्दा गर्दा बल्ल पर्थ्यो 15-16 फुटको डिस्टेन्समा रोप्छौँ पहिला रोपेपछि के हुन्छ भन्दाखेरि भने यसको जराहरू एकअर्कामा मिट हुनलाई टाइम लाग्छ लगभग 3 वर्ष भनेपछि 3 वर्ष चाहिँ हामीले इन्टरक्रस बिचमा गर्न सक्छौँ कुरिलो लाउन सक्यो अदुवा लाउन सक्यो हर्दी जन्य चिजहरू भए 3 वर्ष पछाडि जब 4औं वर्ष हाम्रो सुरु हुन्छ अनि त्यो एकअर्कामा यो यसका जराहरू भेट हुन थाल्छन् अनि भेट हुन थालेपछि हामीले यसलाई भर्सक खन्जत कम गर्नु भन्छ अहिले पनि यहाँ तपाईँले हेर्नु हो भने बिचमा पुरा यसका यतिकै जराहरू भेट्नुहुन्छ काट्ने हतियारलाई चाहिँ के भन्छन् यसलाई जेभाङ नाइफ भयो त्यसको काम सकियो अब यो लगभग 2-2.5 घन्टामा चाहिँ यो तपाईँको कति दिने हो त्यति चाहिँ दिन्छ यसो भन्छ यसलाई अब चिउरा कटिङ भन्छ यो मतलब चिउरा जस्तो पार्नु भन्छ यसलाई टुक्रा टुक्रा है मतलब यति मात्रै हो एक दिनमा यसलाई चोट लाउनु पर्ने यसले धेरै बाक्लो पनि काट्नु परेन भनेपछि यसरी नै काट्दै आउँदाखेरि त्यो त थुप्रो लाग्यो नि त भनौँ न यही हो यो 5 वर्ष उहाँले काट्नुभएको यो भरि पनि सक्यो अब त्यस्तो छ यो फेरि यसको ट्यापिङमा अब अलिकति जस्तो ट्यापिङमा अलिकति ट्रेनिङ पनि हुनुपर्छ जस्तो कहिलेकाहीँ यसले हड्डी भेट्छ यस्तो देख्नु पनि हो यो चाहिँ भने पुरिन टाइम लाग्छ यो चाहिँ भर्सक जोगाएर गर्नु भन्छ क्यामियम भन्छ यो चाहिँ चोप आउने भेसलहरू चाहिँ त्यो क्यामियममा हुन्छ खासमा अनि त्यो भेसल मात्रै काटिनु पऱ्यो भित्र हड्डी ट्रङ्क काटिनु भएन नसा काटिनु भएन यो किन आयो भने कटाइ बिग्रेको कारणले आयो अब यो तपाईँको पुरिन टाइम लाग्यो अब उहाँ यहाँ मिस्टेक गर्नुभयो नि उहाँले फेरि यहाँ सुधार्नु भयो फेरि क्यामियम बचाउनु भयो नि त यहाँ हो यस्तो छ खासको चाहिँ यसको कलाकारिता चाहिँ यसको यही छ कलाकारिता नै रहेछ नि हातले सेन्सिटिभ छ ध्यान दिएर मात्रै गर्नु यो अपरेसन गरे सर्जरी गरे यो त्यहाँबाट पुरै रहेको छ फेरि हामी यहाँबाट के गर्छौँ अझै माथिबाट यसलाई अरू 6 वर्ष तल भनेपछि तपाईँको ए पेनल 6 वर्ष बी पेनल 6 वर्ष त्यहाँबाट तपाईँको फेरि अब यो माथि त फेरि हामी जाने हो यो सी पेनल 6 वर्ष र डी पेनल 6 वर्ष गर्दाखेरि तपाईँको 24 वर्ष चाहिँ यसको यो रुखले चोप एकदम दिने भयो त्यसपछि अब यो त टिम्बर काठ होइन जेमा युज गर्दा नि रुखबाट निस्केको चोप तन्किनु भनेको है तर शीतल लाग्यो है जस्तो अरू जङ्गलभित्र छिर्दा र यसको जङ्गलमा छिर्दा फरक हुँदो रहेछ नि बाहिर एकदम गरगरी खलखली पसिना आएको हुन्छ अब यता आएपछि चाहिँ शीत पसिना सबै हराउँछ शीतल हुन्छ गर्मीको बेला मेरो तलको बगानमा 20-30-50 जना मान्छे झुप्पा भएर बसेको हुन्छ गाउँ घरमा ए शीतल ताप्न एउटा भाइले त लोक्सिया आएको पनि पास गरौँ मलाई कहिलेकाहीँ भन्छ क्या जै मैले यो लोक्सिया आएको तपाईँको बगानबाट पास गरेको भन्छ जहिले मलाई चाहिँ एउटा रबरको फेदमा एउटा ओछ्याउने यसो राखेको हुन्छ अनि ढल्केर मजाले लोक्सिया पढिरहेको हुन्छ किन शीतल छ काम गर्न अल्छी हुँदैन रबर बारीभित्र बसेर काम गर्नु आमा गुणमाया र श्रीमती हिमाले सघाए आमा के गर्नु भएको सधैँ आउनुहुन्छ चोक उठाउन एकछिन आउँछु बाबु यसो सघाउनु सघाउन छोरा बुहारी भ्याउँदैनन् अनि एकछिन बिस्तारी उठाएर गर्दैछु हामीलाई कस्तो नौलो लाग्यो यो जिनिस त नौलो लाग्यो बाबु लाग्यो नि कहिले देखाएको थिएन म पनि त जान्दिनँ थिएँ यहाँ लबर खेती लाउन आमा भने छोराहरूले कस्तो लबर लाउनु बिग्रिन्छ दादा भन्थे अनि पछि एक दिन कान्छो छोराले नि भनौँ यताबाट छ कान्छो छोरो आमा लबर लाउँ अब असो गर्न सकिँदैन कमाइ लाउन भनौँ भने मैले देखाएको छ नि त्यो लबर कस्तो हुन्छ भने अनि देखाउन लग्यो छोराले पर खै कहाँ हो उहाँ लगेर देखायो अनि यस्तै भर्खर लगाएको भर्खर चोप काट्दै गरेको रहेछ अनि त्यहाँ आएर भने ए लु लाओ काट्नु पनि अब जस्तो खालि अलिक मिलाएर काटेर रहेनछन् मान्छे त्यति पाइँदैन
अनि आफै काट्छ छोराले। राम्रो हुँदो रहेछ यो अरू अरू बाली भन्दा। यो आज गर्न पाइएन काट्नु पाइएन भन्दा नबिग्रिने अनि काटेका दिन टोक्दो छ। अथवा चाहिँ अब त्यो चिया चाहिँ टिप्न भ्याएन भने सबै खतम जाइन्छ, दबाई हान्नुपर्छ त्यस्तै। अनि यो चाहिँ एउटा फुल अलिक राम्रै रहेछ, डिगो रहेछ। यो उठाएपछि चाहिँ किन यसरी ढल्काएर राख्ने नि हो? यसो गरेको चाहिँ किनभने अब उपरबाट उठाउँदै आउँदा त्यहाँ छोडियो क्यार भुलियो हुन्छ, यसै राख्दा चाहिँ अनि कुदेर आउनुपर्छ। अनि यहाँ छोडिएको छैन यसरी राख्यो भने अब त्यहाँ उठाइसकेको भनेर थाहा हुन्छ। सबै माया लाग्दो रहेछ। अघि खेतीबाली केही थिएन, अनि त्यो मलाई अहिले छ, छोरा नातिले मलाई पुर्याएको छ भन्दा पनि मन आउँदैन। आफूले गरेको ठाउँमा डुल्नै मन लाग्छ। अघिको समय बेग्लै रहेछ, अहिले बेग्लै भयो। हेर्दा हेर्दै म त छक्कै पर्दैछु, अझै कति चाहिँ देख्छु भन्दैछु। के छक्क पर्नु भयो आमा? अनि अलिकति छक्कै त परियो त बाबु। अघि हाम्रो पालामा न पढाउने चलन थियो, न केही गर्ने चलन थियो। छोरी त झन् बोल्नु हुँदैन थियो। अघिको त्यस्तो चलन थियो। अहिले त कति राम्रो लागेको छ, मलाई खुसी पो लाग्यो सबै। इलेक्सनमा मलाई माताजीले धेरै सघाउनु भएको छ। आजको मैले यो बाटो यतापट्टिको सकेँ। कति समय लाग्छ यो एउटा भरिनलाई, एउटा कचौरा? त्यो यसको लगभग समय हामीले 3 देखि 3.5 घन्टाको समय हामीले छोडिदिने हो। पछि फेरि भदौबाट उता गए पछाडि भनेको चाहिँ हाम्रो उत्पादन बढ्छ। गाई भैँसीले दुध दिए जस्तै त्यस्तै नै कहिले धेरै कहिले थोरै हो। त्यो धेर थोर चाहिँ यो रहन्छ। समय यसलाई मौसमले पनि प्रभाव पार्छ। के भएछ त्यो चाहिँ? यो जम्छ, हिजो उठाइसकेर भरेसम्ममा अलिक ढिलो भयो भने यो जम्छ। अब त्यो काम आउँछ कि आउँदैन? यो सब बिक्री हुन्छ। यो फ्याँक्ने यसको कुनै छैन। यो चाहिँ व्हाइट गोल्ड भन्छ। यसको नामै सेतो सुन। रबरलाई सेतो सुन भन्छ। त्यस्तो मूल्यवान त्यति महत्त्व होइन। मलेसियाको इन्ट्री भनौँ न, आर्थिक उन्नतिको प्रथम चरण पाइलो नै रबर खेती हो क्या। उसले के गर्यो भन्दा तपाईँको सारा त्यो बुटबुट्यानहरू फाँडो अनि फटाफट रबर लगाइदियो र यति रबर लगायो। अहिले पनि मलेसियामा धेरै रबर खेती मलेसियामा छ। अनि यो हाम्रो नजिकको ठाउँ चाहिँ भनेको अहिले आसाम गुवाहाटी आसपासको एरिया चाहिँ एकदम रबर लगाएको छ इन्डियाले। अनि हामी त्यहाँ गएर हेर्ने हो क्या। कोशी र ब्रह्मपुत्र छ नि जुन यो बिच छ, यो बिच भनेको चाहिँ अहिले जस्तो हात्तीको कुरा आएको छ नि, हात्तीको क्षेत्र पनि यो रहेछ क्या, ब्रह्मपुत्र र कोशी। त्यो हिसाबले चाहिँ त्यहाँ भएको रबर चाहिँ हाम्रो यो कोशीभन्दा पूर्व चाहिँ हुन्छ भनेर एउटा अनुसन्धान गर्दाखेरि भयो पनि जस्तो अहिले प्र्याक्टिकली हामीले हेऱ्यौँ होइन, यो एकदम हुन्छ। अनि अहिले चाहिँ हामी पश्चिम पनि विस्तार गर्ने कि, किनभने हामी जस्तो हामीले उद्योग थालियो नि त। अब कसैलाई उदाहरणको लागि कोशीभन्दा पश्चिम अथवा अझै नारायणीभन्दा पश्चिम कसैको बाँझो जग्गा छ, केलाउँ भइरहेको छ भने उनीहरूलाई रबर खेती लाउनु मन लाग्यो भने अनि कसरी सुरु गर्ने, कहाँ जाने त उनीहरू? इन्ट्रेस्ट भएर उहाँहरू यहाँ आउनुभयो भने पहिलो कुरो त यहाँ हेर्नुहुन्छ। हेरेपछि उहाँहरूलाई चाहिने सरसर्ग हामी गर्न सक्छौँ। कहाँ के पाइन्छ, स्टम्प कहाँबाट ल्याउने, नर्सरी कसरी गर्ने, कसरी लाउने, कसरी त्यो सुरु 0देखि लिएर 100सम्मको चाहिँ हामी उहाँहरूलाई अब जसरी तपाईँहरू आसाम जानु परेको थियो सिक्नु, अब नेपालमै कसैले सुरु गर्न चाह्यो भने उहाँहरू एकदम मजा, एकदम झापा आयो भयो। झापा आयो भयो। गाई भैँसीको दुध जस्तै रबर पनि चोप मात्रै बेच्छु भन्न पनि पाइयो। पनिर चिज बनाएर बेच्न पनि पाइयो। राजेन्द्रका परिवारले चाहिँ घरमै प्रशोधन गर्छन्। अघि हामीले ट्यापिङ गरेको चोप चाहिँ कलेक्सन गरेर ल्याइयो। यसलाई जमाउने प्रोसेसिङमा चाहिँ जाउँ। यो चाहिँ हाम्रो फर्मिक एसिड भन्छ। यसलाई चाहिँ हामीले 200 ml फर्मिक एसिड चाहिँ 5 लिटर पानीमा हामीले घोलेर बनाइएको हुन्छ। यसलाई हातले छुँदा केही हुँदैन, केही हुँदैन। कसैलाई चाहिँ एलर्जी हुन्छ, चिलाउँछ है। 1 घन्टा पछिबाट नै यो बाक्लिँदै गइहाल्छ। यसो गर्दाखेरि एसिड परिसकेपछि जस्तो यो अहिले मैले यही चिजहरू हेर्नु, यो बसिसक्यो नि, बसिसक्यो अब यो चोप। अनि जस्तो अहिले जमाएको बेलुका पेल्न नि मिल्छ? मिल्छ। दुधबाट चिज बनाए जस्तो, घिउ निकाले जस्तो। यो हिजो राखेको दुधको काम जस्तै हो। यो जमाउने चिज भयो, अर्को पनिर बनाउने,
यस्तै खालको नि हेर्दा पनि त्यस्तै देखिने त्यस्तै देखिने सुरुमा तपाईँहरूले गर्दा सिक्दा त बिग्रियो होला नजम्ने त्यस्तो हुन्थ्यो सुरुमा हामीले अब त्यो मात्रा मिलाउन नसक्दा भने जस्तो ननिस्किने अब यसलाई हामीले रोलर मेसिनमा हालेर यसको पानी निचोरेर फाल्ने हो अनि पानी पनि त्यही झरिरहेछ त्यो पानी फेरि भित्र छिर्दैन अब छिर्दैन अलिअलि गन्ध आउँदो रहेछ है यहाँ चाहिँ आउँछ हिजै पेलेको थियो भने चाहिँ आउँदैन थियो कि एक दिनमै उही दिन जमाएर उही दिन पेल्न नि मिल्छ मिल्छ जति राखेर हुन्छ तर अलिक बनाउँछ हामीलाई त बिल्कुलै गनाउँदैन कुखुरा पाल्ने ठाउँमा त्यो कुखुरा पाल्नेलाई गनाउँदो रहेछ बाटो हिँड्नेलाई गनाउँछ त्यस्तै भयो हाम्रो पनि बानी भयो रबर गनाउँदै एउटा पातो चाहिँ लगभग कति हुन्छ यसको तौल यस्तो पातोहरू भने 5 वटाको 2 केजी हुन्छ अनि तपाईँले केजीको हिसाबले बेच्नुहुन्छ केजीको हिसाबले बेच्छौँ अब दुधै बेच्दाखेरि चाहिँ अब अहिलेको रेट त्यो 55 रुपियाँ लिटर छ दुध दिने रुख होइन त हजुर घाँस काट्नु नपर्ने खुवाउनु नपर्ने साह्रो छ म घुमाएर एउटा लु ओहो यता बस्नु त यो त मेरो बल पुग्दैन हौ बल चाहिन्छ नि एक्सर्साइज हुन्छ पुरा रहर मात्रै भयो मेरो तपाईँको 2 बिघाबाट हजुर एक दिनमा कति केजी निस्किन्छ जस्तो उत्पादन प्रत्येक वर्ष बढेर जान्छ रुखको मोटाइ हुँदै बढ्दै गएपछि यसको चुप पनि बढेर जाने हो अहिले नै 2 बिघाको एभरेजमा आउने छैन तर पनि अहिलेको अवस्थामा आएर मैले निकाल्दाखेरि लगभग 20 केजी जति रबर दिनको यो राम्रो आम्दानी हो यसमा खर्च कम हुन्छ अहिले सुन सेतो सुन भन्दै हुनुहुन्थ्यो सुन जतिकै रहेछ यो त्यस्तै हो एउटा उपमा पनि दिएको थियो सेतो सुन भनेर त्यो सुकाउन तयार भयो हजुर यो सुकाउन तयार भयो अनि व्यापारीहरू यहीँ आउनुहुन्छ किन्न कि के छ यहीँ आउनु पहिले चाहिँ ल मेरो छ आइदिनुहोस् न हौ कहिले आइदिनुपर्छ भन्ने थियो अहिले चाहिँ परिस्थिति ठिक उल्टो भएको छ तपाईँसँग कति छ हौ हामी आउँदा हुँदैन भन्ने स्थिति चाहिँ अहिले भएको छ त्यसको यो कति बेर सुकाउने भन्ने पनि हुन्छ यो चाहिँ यसको हेरेरै हुन्छ पानीको मात्रा कति गयो गएन भन्ने कुरा आफूले हेर्दा थाहा पाइन्छ जस्तो यसको गएको छैन यसलाई अझै हामीले भोलि पनि एक घाम सुकाउनुपर्छ लुगा सुका जस्तो भयो हजुर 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 सुक्खा हुनु पर्यो अब लुगा हामीले कति बेर सुकाउने भन्ने कुरा यसै भन्न सकिन्न घाम मजाले लाग्दियो भने छिटो पनि हुन्छ त्यही हो अब हाम्रो अन्तिम प्रोसेस भनेको सिड रबर तयार गरिसकेपछि हामीले यसलाई ढुसी नलागोस् र राम्ररी सुकोस् भन्नको लागि हामीले यो स्मोक गोदरेज हाउस भित्र हामी राखिन्छ किन गोदरेज हाउस भनेको गोदरेज भनेपछि यो दराज जस्तो गोदरेज दराज जस्तै भएको कारणले हो कि भन्ने मलाई चाहिँ लागेको छ घाममा सुकाइसकेपछि हामीले यसमा राख्छौँ यहाँ दिएको छ हामीले यो तरिकाले हामीले यसलाई राख्छौँ र यसलाई हामीले धुवा पनि हामीले लगाइसकेका हौँ यो अब हाम्रो तयारी भइसकेको हिट दिनको लागि यहाँ एउटा चुलो छ यो तल चुलो छ यो चुलोमा हामी अलिक पोचिएका दाउराहरू अथवा खोयाहरू लाएर यसलाई हामी यहीँ तल सल्काएर यसलाई बन्द गरेर हामी यो यहीँ भित्रै राखिदिन्छौँ आगोसहित र सबै ढोका हामी ढामढुम लगाइदिन्छौँ अनि आगोले डढ्दैन यो रबर बल्दैन यसरी यसको हिट मात्रै जाने यसको ज्वाला यहाँ माथि नआउनको लागि यहाँ यसरी ज्वाला छेक्न नै बनाएको छ यहाँ
रबर खेती सुरु भएको करिब 30 वर्षपछि यसले बिस्तारै व्यावसायिक रूप लिँदैछ। पूर्वी नेपालका झापा, मोरङ, सुनसरी र इलामका केही गाउँहरूमा अहिले ठूलै लगानीमा रबर खेती हुन थालेको छ। हिजो स्टम ल्याउन कस्तो गाह्रो थियो, पारीबाट स्टम ल्याएर नर्सरी राखेर यो बिरुवा 6-6 वर्षको बनाएर होइन एउटा चाहिँ चोप निकालेर अनि चोपको मार्केट छैन, कसले किनिदिने होइन, त्यो पनि ग्यारेन्टी भएन, अनि यो दाम भन्छन् त्यही दाम दिनु पर्यो, अनि त्यसपछि उद्योग चाहिने रहेछ भनेपछि अनि तपाईँको एउटा होइन अब त्यही किसिमको टिमहरूसँग मेरो कुराकानी भएपछि चाहिँ अहिले हामी उद्योगमा पनि गयौँ। खहरे खोलो बग्ने बगरे माटो झापाकै ठूलो रबर घारी बनेको छ। पछाडि एउटा खोला छ, देउने खोला भन्ने, त्यो खोलाको एरिया जतिले कभर गरे यता यो साइडमा टुङ्गेको छ खोला, यो खोलादेखि यता टोटलै हो 97.6 हेक्टर जमिन भनेको निकै ठुलै हुँदो रहेछ सर। भद्रपुर नजिकैको रङ्गे डाँडाको रबर जङ्गलमा तारा बस्नेत भेटिए। 68 सालदेखि सुरु गरे हो यो बिरुवा जस लगाउनलाई चाहिँ 5 वर्षदेखि चाहिँ हामी ट्यापिङ गरिरहेका छौँ। यहाँदेखि यता चाहिँ सर हामीहरूको जति पनि छ यो एरियामा चाहिँ सिडलिङ हो। यसको दानाबाट उमारेको जुन बिरुवा हुन्छ त्यो बिरुवालाई भन्छ सिडलिङ सर। के को लागि राखियो भन्नुहुन्छ भनेदेखि नयाँ जति पनि हामीहरूकोसँग अब अरू कर्मचारीहरू जुन थपिनुहुन्छ उहाँहरूलाई पहिला ट्रेनिङ यसमा दिइन्छ, अनि यसबाट पास गरेर मात्रै हामीले अनि त्यहाँदेखि उता हामीहरूको राम्रो बिरुवामा लान्छौँ। कटिङ गरेर अलिकति बढी काटिदियो भने पनि हामीलाई अप्ठ्यारो भएन क्या, त बिग्रेन। यो चाहिँ सिडलिङ हो, सिडलिङ भएपछि तपाईँको त्यति समस्या भएन। उता हामीहरूको सायद राम्रो बिरुवा बिगारिँदाखेरि चाहिँ समस्या हामीहरूलाई हुन्छ। अब यसलाई सर अहिले चाहिँ यो एकदम न्यू कटिङ भएको नयाँ ओपनिङ कटिङ भनिन्छ यसलाई चाहिँ होइन सर। अब यो ओपनिङ कटिङमा चाहिँ अलिक बढी काटिन्छ। यो चाहिँ कटिङ ओपनिङ भएपछि चाहिँ अलिकति बढी काटिन्छ। अब यो यति कटिङ गरिसके पछाडि फेरि हामीले अब दोस्रो कटिङ गर्छौँ सर। त्यस पछाडि भनेको हाम्रो कटिङ फेरि अब यहाँ घटिहाल्छ सर। अब हेर्नुहोस् है, खालि यसलाई ड्रेसिङ गरिदिने मात्रै हो। ट्रेनिङ सेन्टरै बनाइदिएको छौँ हामीले। यो चाहिँ अन्तबाट पनि आउनुहुन्छ यहाँ ट्रेनिङ गर्नको लागि। यो रबर खेती चाहिँ नेपालमा नौलो हो कि के हो खास हो? 2045 सालमा गोरखकाडी रबर उद्योगलेबाट चाहिँ त्यहाँ बिरुवाहरू यसरी वितरण गरिदिनु भएको छ। त्यहाँनिर भनेको 45 सालदेखि लगाएको बिरुवाहरूबाट एकदम राम्रोसँग लेटेस्ट लिइराख्नु भएको छ अहिले पनि। अनि अब त्यो दुध पनि कसरी निकालेको छ भनेदेखि त्यो तलको भाग सकेर उहाँहरूले चाहिँ अप्पर ट्यापिङ भनौँ न, यहाँदेखि माथिबाट पनि गर्न सक्नुहुन्छ। यो त्यति बेला चाहिँ यो छुरी यही नै छुरी हो, तर अप्पर ट्यापिङ अलिक लामो छुरी हुन्छ त्यो सर। त्यो चाहिँ माथिबाट कटिङ गर्नु पर्यो त्यसलाई। 9 वर्ष 10 वर्षको गाछ यतिको छ। अब बाँकी 20 वर्ष पछाडिको गाछमा त यो त निकै ठुलो गाछ मेच्योर गाछ हुन्छ। त्यति बेला भनेको त यो त गोलिया राम्रो गोलिया हुन्छ नि। काठ पनि राम्रो यसको? काठ त नि यो फर्निचरको लागि नम्बर 1। अनि यहाँ जम्मा कतिवटा रुख छ गाछ हामीसँग अहिले चाहिँ हामीसँग सर 42,000 गाछ चाहिँ प्लान्टेसन भइसकेको अवस्था छ। अहिले ट्यापिङ जुन गर्दै गरेको चाहिँ भनेको यो साल हामीले 15,800 चोप निकाल्न कतिजना चाहिन्छ, कति समय लाग्छ? दिनमा 15 जनाले गरिरहेका छौँ। 15 जनाले गर्दाखेरि 5250 हुन्छ, तर 50-5200। अनि सुन्नु न, यत्रो ठुलो छ यो ठाउँ होइन? अनि अब आज यो भागको यति हजार रुख, आज यो भागको यति हजार रुख गर्ने भनेर कसरी थाहा हुन्छ? सबैले हामीले काउन्टिङ गरेर ठ्याक्कै ब्लक छुट्याएको छौँ नि त। यो चाहिँ भनेको हाम्रो 1 नम्बर ब्लक भयो, अर्को 2 नम्बर ब्लक यसको पछाडिदेखि अझै छ। अनि तेस्रो नम्बर ब्लक भनेको जुन हामीले कटिङ गरेर आएको आज कटिङ गरेको त्यो अझै तल हो। यो सुरु गर्दा चाहिँ कहाँबाट ल्याएर रोपियो बिरुवा यत्रो धेरै? प्लान्टहरू भनेको चाहिँ हामीहरूको केरलबाट आयो। सिडलिङबाट जुन हामीले गर्दाखेरि चाहिँ तपाईँको हामीले आसामबाट ल्याउँछ। अब अहिले त बिरुवा यही उत्पादन हुन्छ भने अहिले हामीसँग आफै सर। यो प्लास्टिकहरू किन लगाइदिएको हो? अब जति पनि आदि माथिबाट आएको पानी भनेको यसको बाहिरबाट गयो। मेन यसले पचाइदिएको यो सर प्यानल, फेरि पानी मिसिने बित्तिकै दुध खराब भइदिइहाल्छ सर। दुध चाहिँ तपाईँको जम्दिन्छ यहाँ आएर। अब यति गरिसकेपछि कटिङ गरिसकेपछि थपक्क नै हामीहरूले यसलाई छोपिदियो सर। अनि हजुरहरूको चाहिँ पानी पर्दा पनि हाम्रो ट्यापिङ हुन्छ सर? हुन्छ सर। दानाहरू हेर्नु न सर, अब यसमा सुरु भइसकेको छ नि त। अब यो दानाहरू पछि गएर तपाईँको निकै ठुल्ठुलो हुन्छ भदौ
तिर चाहिँ अब त्यति बेला त अझै गरी बढिरहेको हुन्छ त्यसलाई पाकेर पुरै फुट्छ पुरा यहाँनिर एकदम साले दिउँसोतिर त अब अलिक घाम चर्केको बेला आउँदाखेरि त पुरा हल्ला तरिका गरेर गरिरहेको हुन्छ ट्राङ ट्राङ गरेर फुटिरहेको हुन्छ फुट्छ यो सिडलिङ भयो यसलाई हामीहरू यही ठाउँमै अब हामी बढ गर्छौँ हामी यो जोडिसक्यो जोडिसक्यो त आइसक्यो यो मतलब सक्सेस भइसक्यो अहिले यहाँदेखि कटिङ गरेर यसलाई फ्याँकिदिने यो लगेर हामी स्टम्प लगेर त्यो पोली यहीँबाट आउँछ नयाँ आउने मुना यसबाट आउँछ यो त सिडलिङ भयो सर यसबाट पनि दुध नआउने भने आउँछ तर जति उसबाट आउनु पर्थ्यो त्यति यसबाट आउँदैन यो चाहिँ लोकल गाई जस्तो भयो त्यो चाहिँ होल्स्टेन गाई जस्तो बनाउने हजुर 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 जर्सी टाइपको बनाउनु भनौँ न हाइब्रिड अनि बिरुवा खोज्न आउनुहुन्छ यहाँ मान्छेहरू हामीसँग रेडी बनाएको बिरुवा पनि प्रायले लानुहुन्छ त्यो भनेको चाहिँ अब रेडी हामीले गरिसकेपछि 310 रुपियाँ हाम्रो प्राइस छ एउटा पर बिरुवाको उहाँ आफै नर्सरी गर्छु भन्नुभयो भने हामी यो स्टम्प पनि दिन्छौँ यो चाहिँ 50 रुपियाँ पिसको पर्छ सर अनि रबरको रुखहरूलाई रोग पनि लाग्छ उपचार गर्नुपर्छ रोगहरू चाहिँ सर अहिले त्यस्तो डरलाग्दो कुनै रोग त्यस्तो देखिएको चाहिँ छैन सर एउटा फङ्गस भन्ने जुन हुन्छ सर हाम्रो ढुसी हो त्यो चाहिँ प्राय ठाउँमा देखियो सर तर त्यसलाई त्यही उसको लागि फङ्गिसाइडकै औषधि ल्याएर सर स्प्रे गरिदिँदाखेरि त्यो कन्ट्रोल भएको छ सर पूर्वोत्तर भारतबाट झापामा रबरका बिरुवासँगै सिप र प्रविधि पनि भित्रिएका छन् आसामका राजु पौडेलले रबर खेती सिक्दै र सिकाउँदै भारतमै धेरै साल बिताए अहिले चाहिँ उनी इलामको चिलिमकोटमा रहेको ठूलो रबर खेतीमा आफूले जानेका कुरा बाँड्दैछन् पुर्ख्यौली चाहिँ चितवन चितवनमा छ बसोबास चाहिँ आसाममा नेपालीहरू थुप्रो हुनुहुन्छ बहुत सेकेन्ड नेपाली हो तेजपुर भन्छ होइन सोनितपुर डिस्ट्रिक्ट भन्छ कामरूप डिस्ट्रिक्ट छ अनि हजुरको लखिमपुर डिस्ट्रिक्ट छ सबै डिस्ट्रिक्ट स्टेटमै छन् अनि तपाईँले आसाममा भारतमा आउँदा चाहिँ के काम गर्नुभयो मैले यो सम्बन्धी पढाएको स्कुल त्यस्तो पढाउने नै स्कुल छ स्कुल छ हर स्टेटमा स्कुल छ ट्यापिङ ट्रेनिङ स्कुल भन्छ अनि विद्यार्थी नै हुन्छ यस सम्बन्धी अनि 90 दिनको ट्रेनिङ हुन्छ अनि त्यस ट्रेनिङ गरायो पढायो कसरी रबर क्वालिटीको बनाउने के गर्ने त्यो सब सिकाउने अनि आसाममा पनि रबर खेती हुन्छ एकदम छ आसाममा नर्थ इस्ट पुरै नर्थ इस्टको हेर हजुरको त्रिपुरा स्टेट हो होइन त्यहाँ पछि आसाम हो नागाल्यान्ड मिजोराम मणिपुर सबै स्टेटमै छ बहिनी तुलसा बहिनी उयो यो कपमा बाहिर गइरहेछ लेटेक्सहरू त हजुरको यसलाई ट्रिलेस भन्छ होइन त्यो पेनेलमा सुकिरहेको हुन्छ अब यो कपमा भएकोलाई काप्लाङ भन्छ यसलाई काप्लाङ भन्छ प्योर लेटेक्स चाहिँ हजुरको कपमा छ यो चाहिँ सुकेको त्यहाँ बाँकी भएको रबर खेती वरपरका धेरैको घर थाम्ने भर पनि बनेको छ नौलो भएकाले रबर खेतीमा लागेका किसानहरूले आफै काम गर्दै बिगार्दै सिक्दै गरे आफ्नै अनुभवले खारिएका किसानहरू अहिले अरूलाई सिकाउन सक्ने भइसके नेपालमा रबर प्राविधिकहरू भने एकाध मात्रै रहेछन् ललितपुरका तेजनाथ दाहाल यतिखेर झापामा बालकृष्ण सापकोटाको रबर उद्योग बनाइदिन आइपुगेका छन् सर चाहिँ खास के गर्नुहुन्छ म चाहिँ रबर टेक्नोलोजिस्ट हुँ चोप निकाल्ने काम अरूको हो चोप निस्केपछि त्यसबाट सामान बनाउने काम चाहिँ मेरो कति 42 सालदेखि सुरु गरेको हुँ मेरो काम चाहिँ अहिले के छ भने रबर फ्याक्ट्री बनाउँदै हिँड्ने हो अनि कतिवटा रबर फ्याक्ट्री बनाउनु यो 9 हो अब 11वटा कि 12वटा छन् त्यति हो अनि रबर भन्ने विषयमा चाहिँ सरको रुचि कसरी लाग्यो कसरी तपाईँ रबर टेक्नोलोजिस्ट भन्नुभयो त हुन त मैले अब इन्डस्ट्रियल केमिस्ट्रीमा एमएससी गरेको थिएँ अनि गोर्खाली टायर सुरु भयो गोर्खालीमा अब इन्डस्ट्रियल केमिस्ट्री पढेको अरू रहेन रहेछन् केमिस्ट्री प्योर केमिस्ट्री हुन्छ एउटा केमिकल इन्जिनियरिङ हुन्छ दुईजनाको बिचमा इन्डस्ट्रियल केमिस्ट्री हुन्छ मैले बर्माबाट पढेको अनि होइन पढाइमा त के भयो अनि गोर्खालीमा आएँ गोर्खालीमा आएपछि नेपालको जम्मा एउटा रबर फ्याक्ट्री अनि अमेरिकाबाट सिट आयो रबर टेक्नोलोजीको त्यो अरू कोही थिएन मैले पढ्न पाएँ चाइनाले बोलाए चाइना पनि गएर पढ्न पाएँ अनि जसले पनि अब जम्मा एउटा एकजना मात्रै मान्छे एउटा मात्रै फ्याक्ट्री त गोर्खाली अन्त विदेशीहरूले बोलाए तालिम गर्दा अनि
मिस्त्री दरो मिस्त्री भयो रबरको मिस्त्री चाहिँ दरो भयो अहिले अब तपाईँलाई जहाँ फ्याक्ट्री खोले पनि नेपालमा बोलाउने तपाईँलाई नै हो बोलाउँछन् पनि हरेक 2 वर्षमा एउटा बनाउने भन्ने लक्ष्य हो अहिलेसम्म गरिरहेको छु आफ्नै फ्याक्ट्री पनि छ तपाईँको छैन अरू देशमा गएर मैले टायर फ्याक्ट्री लगाइदिएको छु श्रीलङ्कामा बर्मामा बङ्गलादेशमा बिचमा रबरको कामै भएन क्या नेपालमा अन्त केही जागिर त खानु पऱ्यो अनि बाहिर गएर पनि गरियो अहिले चाहिँ हुन थाल्यो नेपालमा रबरको काम अब त निकै राम्रो भइसक्यो हरेक 2 वर्षमा फ्याक्ट्री आइरहेका छन् दुध यो ठ्याक्कै दुध जस्तै हो 3 घन्टा राख्नु यो पनि बिग्रिन्छ सर्छ जस्तो गाईको दुध फाट्छ नि यो पनि फाट्छ अनि फटाइसकेपछि रबर रहन्छ त्यसलाई पानी सुकाउने पानी सुकाएपछि रबर तयारी भयो त्यो रबर कहिले पनि बिग्रिँदैन 5 वर्ष 10 वर्ष 20 वर्ष राखे पनि कहिले पनि बिग्रिँदैन रबरबाट के भन्ने भन्दा रबरबाट चाहिँ सबै कुरा बन्छ हजुर अब मेरो शरीरमा छ होला 8-10 आइटम अहिले होइन रबरको सामान जे पनि भन्छ रबरको दुध यही लेटेक्स यतिकै बिक्री हुन्छ यो ल्याउने प्रशोधन गर्ने बजारमा गइहाल्छ के काममा प्रयोग हुन्छ ल्याटेक्स गम हो बनाउनु हजुर हाम्रो क्यापेसिटी हो एक दिनको 7,000-8,000 लिटर झापामा छ 3,500 लिटर नेपाल मार्केटलाई पुग्दैन यसले रबर खेती अझै लगाएको हुन्छ मागको कति चाहिँ नेपालमै उत्पादन हुन्छ रबर 3% 4%। त्यसैले झापा जिल्लाभरि लाइन मतलब खपत हुन्छ रबर बन्ने दुध हो त्यो नै ल्याएर हामीले प्रशोधन गरेर बिक्री गर्न सकिसक्यौँ भनेपछि त यहाँ त जति रबर खेती गरे नि तपाईँहरूले लिइदिनुहुन्छ जति जसले पनि सक्नुहुन्छ रबर लगाइदिनुहोस् फेरि सबैलाई फाइदा हो त्यो किसानलाई पनि फाइदा उसलाई सबैलाई गर्ने होइन मैले 2 वर्ष अगाडि झापामा एउटा अनुसन्धान गरेको थियौँ एउटा सानो टिमले धान रोप्यो अनि काटेर गहुँ रोप्यो दिवाली गर्दाखेरि 1 वर्षको 1 बिघाबाट 60,000 आम्दानी हुँदो रहेछ रबर रोप्नुभयो भने 1 वर्षको 1 बिघाबाट 4 लाख काहीँ नगइकन त्यो 4 लाख मिनिमम हो अलिकति मेहनत गऱ्यो भने 6 लाख अझै मेहनत गऱ्यो भने 8 लाख त्यो पनि हुन्छ त्यो यसमा के हुन्छ त भन्दाखेरि यो अलिकति अन्तर्राष्ट्रिय वस्तु हो क्या यसमा चाहिँ हजुर हामी एक्लै लगाएर पुग्दो रहेछ देश लाग्दिनु पर्दो रहेछ हरेक रबर बोर्ड छन् मलेसियन रबर बोर्ड हुन्छ थाई रबर बोर्ड छ इन्डियन रबर बोर्ड छ त्यो सरकारले सबै त्यो अनुसन्धान गरिदिएर अनि कसैलाई गर भन्दा सजिलो हुँदो रहेछ कि हामीले एक्लै गर्न नसकिने काम रहेछ यो देश लाग्ने भने चाहिँ कस्तो के गरिदिनु पर्छ कुनै पढाइ त छँदै छैन अहिलेसम्म अलिकति पढाइ सुरु गरिदिनु पऱ्यो काहीँ नभए झापा जिल्लामा त सुरु गरिदिउँ बिचरा जबरजस्ती गरिरहेका छन् आफै सिक्दै आफै गर्दै आफू सिक्दै सबैले आफै गरिरहेका छन् यस्ता कुराहरू हेर्दाखेरि सानो देखिन्छन् तिनै कुराहरू हुन् क्या अनि खड्किने हुन त घरिघरि सरकार भनिन्छ भन्छन् हामीलाई होइन तर त्यो किनकि ठाउँमा चाहिँ चाहिन्छ क्या यो रबर चाहिँ झापामा मात्रै हुने हो कि अरू ठाउँमा पनि हुनसक्छ नेपालको अहिले चाहिँ हामी 4 जिल्ला भन्छौँ इलामको तल्लो भेग झापा मोरङ सुनसरी अनि त पश्चिमतिर के अनुसन्धान भएको छ भएको सबैतिर गरिसक्यो अनुसन्धान चाहिँ रुख त हुन्छ नि तर चुप आउँदैन पसाउँदैन हामीलाई किन रहेछ कस्तो हावापानी चाहिने रहेछ यसलाई पानी पनि धेरै पर्नु पऱ्यो घाम पनि मजाले चर्किनु पऱ्यो दुईटै कुरा चाहिन्छ गोर्खासम्म रोप्या हौँ गोर्खामा ठुल्ठुलै रुख छन् अझै पनि छन् तर के हुन्छ चुप आउँदैन राम्रोसँगले थोरै आउँछ पसाउँदैन भनौँ न यो हो किसानको सबै किसानबाटै आएको हुन् त्यसमा हरेक थरीका केमिकलहरू राख्नु पऱ्यो यो चाहिँ हाम्रो सुरुवाती मिक्सिङ भनौँ न रबर हाल्ने कार्बन ब्ल्याक हाल्ने तेल हाल्ने केमिकल हाल्ने सबै यहाँ हालेर मजाले मोल्ने यसलाई सुरुवाती यहीँबाट हुन्छ अनि यिनीहरू चाहिँ रबर फ्याक्ट्रीका कमन मिसिनरी हुन् रबर फ्याक्ट्री यी सबैकोमा हुन्छन् कसैको राम्रो कसैको नराम्रो कसैको ठुलो कसैको सानो हो यहाँ चाहिँ के सामान बन्छ जुत्ताको सोल बनाउने रबरको टाइल बनाउने टाइल भने अब हजुर अहिले त टाइल त उसको माटाको आउँछ बजारमा अब त्यो रबरमा जाने हजुर हामी हो त्यसमा चाहिँ के छ भने तातोमा नि एउटै टेम्परेचरमा बस्छ चिसो पनि एउटै टेम्परेचरमा बस्छ पानी बोक्यो भने केही हुँदैन हिँड्न पनि सजिलो अब त्यो आउँछ हजुर अनि काउमेट भन्छ गाईलाई पनि तल अझै मेटो चाहिन्छ त्यतिकै राखिँदैन अझै गाईलाई त्यो पनि बनाउँछ हामी अनि धेरै छन् सामानहरू बेलुन पनि बनाउँछु पछि रबर ब्यान्ड पनि बनाइदिने हो सब बनाइदिने अब यहाँ रबरको भयो घरको सामान सब बनाइदिने हो अनि यो हजुर जुत्ता बनेको चाहिँ यहाँ चाहिँ जुत्ताको सोल हजुर तपाईँहरूले जुन उत्पादन बनाउनुहुन्छ नि हजुर यो कहाँ जान्छ किनकि नेपालमा कति करोड जुत्ता बन्छन् होइन त्यति करोड सबै विदेशबाट आइरहेको छ अहिले बनाएको यस्तै नै सामान किनेर ल्याएर आउँदैन कि अनि त्यो यहीँ बनाइदिने अनि यहाँ उहाँहरूलाई सस्तो पनि पर्छ छिटो पनि पर्छ त्यस्तो इन्डियाको भन्दा हामी सस्तो गर्न सक्छौँ किन इन्डियामा ट्याक्स बढी छ कि चाइनिजसँग त हामी क्वालिटीमा गर्ने हो चाइनिजसँग हामी क्वालिटीमा जितिहाल्छौँ एकदम राम्रो छ दरो न दरो हो यो केही पनि हुँदैन जसले पनि यसरी लगायो भने लगाइदियो फेरि पनि माग्छन्
यी जति हामी युजेबल प्रोडक्टहरू छन् हामी जे प्रयोग गर्छौँ रबरबाट बन्ने चिजहरू ती त सबै आयातित छन् नि त। त्यसको उत्पादन हामीले स्वदेशमै गर्ने भने त उत्पादनको लागि त र मेटेरियल चाहियो। अनि र मेटेरियलको लागि त हामीले रबर रोप्नै पर्यो। हामीसँग खाली जग्गा पनि छ, वेस्टेज जमिनहरू पनि छ। यहाँ त अलिकति मन मात्रै भएन, किनभने यो अनौठो कुरो के छ भने यो धरतीलाई त दिएको छ नि त, हामीले दिएको छैन। गाडी दिने काम मात्रै हो नि त हामीले। अरेबियन कन्ट्रीको जस्तो अन्तबाट माटो ल्याएर हामीले ठुबाएर डिजाइन गर्नु परेको छैन नि। कति राम्रो नेचरले दियो भन्नु न। आज उहाँले यो बिरुवा लगायो भने त अटोमेटिक यसले दिइरहेछ हामीलाई। अब हामीलाई चाहिँ कहाँ दुःख लाग्छ भन्दाखेरि म त यसो हिँड्ने डुल्ने गर्छु, खाली जमिनहरू यति देख्छु, म त खाली जमिन देख्ने मलाई कटक्क खाइहाल्छ। ओहो यहाँ रबर बगान टन्न भइदिएदेखि कस्तो हरियाली हुन्थ्यो होइन। खाली जमिन सरकारसँग छ, वनका जमिन सरकारसँग छ, खोला किनारहरू सरकारसँग छ, सिर्फ गाड्ने काम हो होइन। त्यतिमा पनि हामी पछि छौँ क्या। अनि अब देश धनी भएन, गरिब भयो, भएन हाम्रो भनेर भन्नु चाहिँ त्यो मूर्खता हो, बेकुफता हो। अनि मेन कुरो चाहिँ के भने परनिर्भरता हामी भयो नि, त्यो चिजले दुख्नु पऱ्यो क्या भित्र। यहाँ त्यो भाव चाहिँ हाम्रो आउनु पऱ्यो क्या। अब न त्यो अब यो खोक्रो राष्ट्रियता यो त्यो केही पनि हुनेवाला छैन। चेन्ज भनेको गर्नु पऱ्यो हामीले।